क्वेश्चन नंबर 54। वे इज अन इनकरेक्सन नेसेसरी फर अन ओर्गन पाइप भन्छ। ओर्गन पाइपमा चाहिँ इनकरेक्सन किन नेसेसरी छ भन्छ है, यो सोधेको छ क्वेसन कतिमा अरे 54 सोधेको छ है। अब हेर्नु है, यो 54 सोधेको छ, यही क्वेसनलाई 71 को सब्लिमिटेसन सोधेको छ। कति अरे 71 को सब्लिमिटेसन के रहेछ सोधेको रहेछ। अनि यही क्वेसनलाई अस्तिको साल कति भन्दाखेरि 75 पनि सोधेको छ, अस्तिको साल सोधेको, यही क्वेसन सोधेको छ है। के सोधेको छ भने डिफाइन इनकरेक्सन अफ द पाइप भनेर सोधेको छ है, अस्तिको साल जस्ट सोधेको छ है। अनि के सोध्यो भने प्रुभ द्याट द अड एन्ड इभन टाइप्स अफ हार्मोनिक्स क्यान बी अप्लाइन फ्रम द ओर्गन पाइप ओपन इट बोथ इन भनेको छ। यो के हो, लङ क्वेसन सोधेको रहेछ। के सोधेको छ, डिफाइन के सोधेको छ भन्दाखेरि चाहिँ ओपन इन ओर्गन पाइप भन्ने के हो, अनि प्रुभ गर्नेछ अड इभन बोथ हार्मोनिक्स प्रोजेन्ट हुँदो रहेछ कहाँ भन्दाखेरि चाहिँ ओपन इन ओर्गन पाइपमा हुँदो रहेछ, त्यो पनि प्रुभ गर्नु सोधेको रहेछ है। ठिक छ, ठिक छ। अब हेर्ने ओप इन करेक्सनको कन्सेप्ट हेर्ने है, पहिले योभन्दा अगाडि जस्तो मैले यो भने यसमा मैले कहीँ पनि इनकरेक्सन कुरै गरिनँ है। अब म कुरा गर्छु इनकरेक्सन बारेमा। इनकरेक्सनले खासै त थोरै त्यसले इफेक्ट चाहिँ गर्छ है, इफेक्ट चाहिँ गर्छ, थोरै गर्छ। र पहिले हेरौँ यसको बारेमा। रेलेक भन्ने एउटा मान्छे थियो, रेलेक फाउन्ड द्याट एन्टिनोड्स आर फर्म्ड जस्ट आउटसाइड अफ ओपन इन्ड अफ द ओर्गन पाइप भन्छ अरे। जस्तै एउटा मैले यो बनाएँ, यो त के थियो, ओपन इन्ड ओर्गन पाइप हो कि न, हो बोथ साइड यसको के छ, ओपन छ। हामीले योभन्दा अगाडि के भन्यो भने यहाँ चाहिँ एन्टिनोड फर्म हुनुपर्ने भन्छौँ नि, यहाँ फर्म हुने हामी भन्छौँ नि, कहाँ हुँदो रहेछ एक्चुअलमा अलिक पर हुँदो रहेछ, यहाँ यो ठाउँ हुँदो रहेछ, अलिक पर यहाँ हुँदो रहेछ, नोड क्या यहीँ हुँदो रहेछ। अब हेर्ने एन्टिनोड हामीले यहाँ फर्म यो साइज यो लेन्थ यहाँ हुनुपर्ने भन्थ्यौँ, तर यहाँ भयो भएन, भयो के भयो भन्दाखेरि एन्टिनोडहरू चाहिँ ओपन इन्डमा भएन, ओपन द वनदेखि अलिक जस्ट आउटसाइड भएको छ नि, भएको छ हो, यो डिस्टेन्स छ नि ओपन इन्ड अफ पाइप होइन र एन्टिनोड फर्म भएको पोइन्ट, यो डिस्टेन्सलाई के भन्छ, इनकरेक्सन हुन्छ ल, हामी के हो सीले डेट गर्छौँ होइन, यहाँ पनि एउटा इनकरेक्सन भएको छैन छ। भनेपछि यहाँ के बुझ्यो भने यो वेभ लेन्थ कस्तो, यो भनेको त हाफ वेभ लेन्थ हो नि, ल्याम्डा बाई टू। ठिक छ, अब यहाँदेखि यहाँ भनेको एल हो, जो पाइपको लेन्थ हो, यहाँ सी छ, यहाँ पनि सी छ, सी प्लस सी गर ट्वाइस सी, यो लेन्थ गऱ्यौँ कति हुन्छ एल, एल प्लस ट्वाइस सी भनेको यहाँदेखि यहाँसम्म हो कि न, हो, यो भनेको कति रहेछ हाफ वेभ लेन्थ रहेछ, यो वेभ लेन्थ कति आयो टू एल प्लस टू सी आएछ। अब यहाँ फ्रिक्वेन्सी कति आयो भी बाई लेम्डा आएछ, भी बाई लेम्डा पनि फ्रिक्वेन्सी भनेको हो, भी त साउन्ड वेभको स्पिड भेलोसिटी त फिक्स भइहाल्यो, लेम्डा भ्यालु कति हो यो हाल्न सकिन्छ, सकिन्छ। सी भनेको कति हो, सीको भ्यालु भनेको चाहिँ त्यो पाइपको डायमिटरमा डिपेन्ड हुँदो रहेछ है, यो भनेको यसको यसको थ्योरी प्रुफ चाहिँ यहाँ हाम्रो बुकमा पनि छैन है, त्यसले याद मात्रै गरौँ है। सी भनेको कति अरे 0.3 डी रहेछ, यो कसले फाइन्ड गरेको सुरुमा चाहिँ रेले भन्ने मान्छेले सुरुमा फाउन्ड गरेको रहेछ है, यस्तो हुन्छ यस्तो हुँदो रहेछ। के हुन्छ भन्दाखेरि एन्टिनोडहरू चाहिँ के हो जस्ट पाइपको फ्रेन्डमा हुँदैन रहेछ, अलिक पर हुँदो रहेछ भनेर कसले फाइन्ड गरौँ, रेलेले फाइन्ड गरौँ। यसको थ्योरीबाट मैले धेरै कुरा भनेको थिएँ है। अब क्वेसनले के भन्छ भने वाइज ने इनकरेक्सन नेसेसरी फर ओर्गन पाइप भन्छ, इनकरेक्सन गर्ने चाहिँ नेसेसरी छ ओर्गन पाइपमा भन्छ हो। हामीले ओर्गन पाइप पढेर के गरिन्थ्यो, हामीले जुन हामीले ल्यापटपमा के फाइन्ड गरेको थियौँ भने चाहिँ भेलिसिटी अफ साउन्ड वेभ इन क्यु एयर कुलम मात्रै मेथड पढ्थ्यो नि, त्यहाँ पनि हामीले इनकरेक्सन युज गरेको थियौँ नि, गरेको थियौँ, त्यहाँ त्यसमा कुनै पनि युज भएको थिएन इनकरेक्सनको है, हो। यदि हामी इनकरेक्सन युज गर्छौँ भने यहाँबाट हेरौँ त, भेलिसिटी भनेको कति अरे, भेलिसिटी भनेको फ्रिक्वेन्सी इन्टु यो गर्नु पऱ्यो हो क्या, के अरे भेलिसिटी भनेको के रहेछ, फ्रिक्वेन्सी इन्टु यो गर्नु पऱ्यो परेन, हो फ्रिक्वेन्सी त हामीसँग छ, ट्युनिङ फोको फ्रिक्वेन्सी भयो, जसले के गर्छ भने त्यो इयरलाई के छ रेजोनेन्स कन्डिसनमा लाउँछ। अब जुन यो टु एल प्लस टु सी युज गर्नु पऱ्यो नि, हो अब सी युज सीको भ्यालु पनि पुट गर्नु पऱ्यो नि, हो अब यो सी युज गरेर भने पो त हामीलाई के हो, हामी एक्ज्याक्ट भेलिसिटी अफ साउन्ड निकाल्न सक्छौँ हो कि न। यदि सी यो टर्मै हामीले युज गरेनौँ भने
अलिकति भेलोसिटी अफ साउन्ड इरर देखे देखेन देख्यो, त्यसैले यो के रहेछ नेसेसरी रहेछ। यदि हामी एउटा पर्फेक्ट भेलोसिटी अफ साउन्ड वेभ हामी फाइनल गर्दैछौँ भने हामीले इनकरेक्सन युज गर्न जरुरी रहेछ। यहाँबाट के बुझिन्छ भने अझै बुझिन्छ, फ्रिक्वेन्सी के रहेछ इनकरेक्सन डिपेन्ड रहेछ नि, भनेको के हो टिपको डायमिटर डिपेन्ड रहेछ नि, ठिक छ नि। हो त्यसैले के भन्छ भने यदि हामी पर्फेक्ट रिजन निकाल्छौँ भने हामीलाई के हो इनकरेक्सन गर्न हामीले जरुरी रहेछ यसको एन्सर, बुझ्यो। क्वेसन नम्बर 52, फोर्स भाइब्रेसन फ्री भाइब्रेसन। क्वेसनले के भन्छ भने डिफ्रेन्सिएट बिट्विन फोर्स भाइब्रेसन एन्ड फ्री भाइब्रेसन, फोर्स भाइब्रेसन र फ्री भाइब्रेसनमा डिफ्रेन्ट के छ डिस्टिङ्विस गर भन्नु छ है। सुरुमा हेरौँ फोर्स्ड भाइब्रेसन, इफ अ बडी ओसिलेट्स विथ द हेल्प अफ अ एक्सटर्नल पिरियोडिक फोर्स देन इट इज कल्ड फोर्स भाइब्रेसन भन्छ। एउटा बडी ओसिलेट गर्दैछ, एउटा बडी के रहेछ ओसिलेट गर्दैछ होइन, विथ द हेल्प अफ के अरे एक्सटर्नल पिरियोडिक फोर्स, एक्सटर्नल फोर्स होइन कस्तो अरे एक्सटर्नल पिरियोडिक फोर्स, एक्सटर्नल फोर्सलाई रहेछ त पिरियोडिकली राखिरहेछ भन्नु खोजेको। जस्तै के हुन्छ भने हामीले पिङ खेल्नु छ, हामीले के गर्नु छ पिङ खेल्नु छ हो, हो पिङमा यहाँ मान्छे बस्छ होइन, यसरी बसेको हुन्छ पछाडि एउटा ढेकाले हुन्छ पिङमा हो कि न, हो ढिपिकस यहाँ मान्छे के हुन्छ सर यहाँदेखि यहाँ पुग्छ, फेरि ब्याक आउँछ सर यहाँदेखि यहाँ आउँछ होइन, ल मान्छे एक यसले एकचोटि मैले ढेकाले त मान्छे के हुन्छ सर यहाँदेखि यहाँ गयो फेरि ब्याक यहाँ आयो हो, फेरि के हुन्छ अब बिस्तारै यहाँ आउँछ, अब यहाँ मात्रै पुग्छ फेरि यहाँ आउँछ यहाँ मात्रै पुग्छ घर एमटिचुट यसको घरदै गर्दै गयो यसमा रेसमा आउँछ। तर पछाडिबाट जुन ढेकाले मान्छे हुन्छ नि यो सुरुमा यहाँ त मान्छे मान्छेले ढेकालो यहाँदेखि सर यहाँ पुगो फेरि ब्याक यसरी फेरि त्यो मान्छेले ढेकालो सर यहाँ आयो फेरि ब्याक आयो फेरि ढेकालो अझै सर यहाँ आयो फेरि ब्याक आयो फेरि ढेकालो अझै यहाँ सर आयो, अब यसरी क्या जुनहरूले फोर्सलाई ढेकाल्छ नि पिरियोडिकली ढेकाल्दैछ, भनेको मतलब आफ्टर फिक्स टाइममा ढेकाल्दैछ, जस्तै पाँच सेकेन्ड पछि पाँच सेकेन्ड पछि पाँच सेकेन्ड पछि अथवा एक सेकेन्ड पछि एक सेकेन्ड पछि एक सेकेन्ड पछि भनेको टाइम इन्टरभलको ग्याप चाहिँ फिक्स मानेर त्यसलाई ढेकाइरहेछ क्या, हो त्यसलाई भन्छ पिरियोडिक फोर्स भन्छ, के भन्छ पिरियोडिक फोर्स भन्छ अरे। इफ अ बडी ओसिलेट्स विथ द हेल्प अफ द एक्सटर्नल पिरियोडिक फोर्स, यसलाई के भन्छ फोर्स भाइब्रेसन भन्छ, ठिक छ ठिक छ। अब फ्री ओसिलेसन फ्री भाइब्रेसन हेरौँ त अथवा फ्री ओसिलेसन हेरौँ त, इफ अ बडी ओसिलेट्स विदाउट एनी एक्सटर्नल पिरियोडिक फोर्स विथ इट्स नेचुरल फ्रिक्वेन्सी भन्छ अरे। यदि एउटा बडी चाहिँ एक्सटर्नल पिरियोडिक फोर्स बिना नै ओसिलेट गरिरहेको छ कुन फ्रिक्वेन्सीमा भन्दाखेरि चाहिँ यसको आफ्नो नेचुरल फ्रिक्वेन्सीमा छ भने त्यसलाई के भन्छ फ्री ओसिलेसन भन्दोरहेछ, नेचुरल फ्रिक्वेन्सीबारे म भन्छु है। अब यो फोर्स ओसिलेसनको एक्जाम्पल हेरौँ त ट्युनिङ फोक, जस्तै ट्युनिङ फोकमा के हुन्थ्यो रबर प्याड हुन्थ्यो त्यहाँ ट्युनिङ फोक हुन्थ्यो, हामीले ड्यामेजमा हिँडेको आउँछ स्ट्रक गर्थ्यौँ यो हामी के हो यसले साउन्ड प्रड्युस गर्थ्यो फेरि के हुन्थ्यो ओसिलेट भएर साउन्ड प्रड्युस गर्थ्यो होइन, एकछिनमा कि ओसिलेट हुन छोड्थ्यो फेरि हामी ड्याममै हिर्काउँथ्यौँ फेरि ओसिलेट हुन्थ्यो फेरि के हो एकछिनपछि ओसिलेट हुन छोड्थ्यो फेरि यसलाई हिर्काउँथ्यौँ यसरी हामीले पिरियोडिकली हामी हिर्काउँदै हिर्काउँदै जान्छौँ नि साउन्ड प्रड्युस गर्नको लागि, त्यसलाई भन्छ फोर्स भाइब्रेसन भयो नि त, यो के हो ट्युनिङ फोर फोर्स भाइब्रेसन भयो नि भयो हामीले पिरियोडिकली हिर्कायौँ नि हो। अनि के हो लाउड स्पिकर पनि अरे, अब जुन त्यो लाउड स्पिकरमा केटाहरूले गीत बजाउँछ नि होइन त्यो के हुन्छ उताबाट एसी सप्लाई हुन्छ होइन, उताबाट के हो करेन्ट सोर्स सप्लाई हुन्छ त्यहाँबाट के करेन्ट या डिसी या एसी करेन्ट सप्लाई हुन्छ त्यहाँबाट के हुन्छ जबरजस्ती के हुन्छ करेन्ट केमा चेन्ज भइरहेछ भन्दाखेरि चाहिँ साउन्ड करेन्ट इन्जिन केमा चेन्ज भन्दाखेरि साउन्ड इन्जिन चेन्ज भइरहेछ होइन, हो जबरजस्ती करेन्ट इन्जिनले के गर्यो भनेदेखि फोर्स गर्यो के भन्दाखेरि साउन्ड प्रड्युस गर्नको लागि पिरियोडिकली गर्यो लाउड स्पिकर भयो। अब यो फ्री ओसिलेसन फ्री भाइब्रेसन हेरौँ त यसमा के थियो विदाउट एनी एक्सटर्नल पिरियोडिक फोर्सले ओसिलेट गर्थ्यो किन यसको आफ्नो नेचुरल फ्रिक्वेन्सी जस्तो कि अरे आइडियल सिम्पल पेन्डुलम भन्छ, आइडियल सिम्पल पेन्डुलम पेन्डुलम थाहा छ नि यस्तो पेन्डुलम हो, आइडियल कस्तो पेन्डुलम भन्दाखेरि यसको लेन्थ कति भएको नेगेजिबल भएको स्ट्रिङको लेन्थ बबको मास के भएको मास भएको र कस्तो अरे पोइन्ट हेभी मास भएको होइन, हो यसले ओसिलेट गरेको ठाउँमा हो एयर फ्रिक्सन नभएको अनि यो सपोर्ट पनि एयर फ्रिक्सन नभएको एकचोटि यसलाई मैले ओसिलेट गरेँ भने यसले होल लाइफ यही स्टाइलमा अथवा यही एम्प्लिट्युड मैले ओसिलेट गरिरहन्छ नि गर्छ होइन गर्छ हो, त्यसैले यसलाई मैले के भन्थ्यो आइडियल सिम्पल पेन्डुलम भने। अब यसमा हेरौँ त यसलाई मैले एकचोटि यहाँ ओसिलेट गरेपछि यो होल लाइफ स्टिकर्स गर्दैन गर्छ हो, यो भनेको आफ्नो आफ्नै यसमा अब एकचोटि हामीले फोर्स एप्लाई गरिसकेपछि
यसलाई पछि आवाजी गर्नुपर्छ पर्दैन नि, यो के भयो फ्री ओसिलेसन भयो अथवा फ्री भाइब्रेसन भयो, यसलाई फोर्स लगाइरहनु जरुरी रहेन रहेछ। अनि कसरी ओसिलेट गर्यो आफ्नै सेम एम्प्लिट्युडमा ओसिलेट गर्दा यो भनेको मतलब आफ्नै के हो नेचुरल फ्रिक्वेन्सी ओसिलेट गरे यो। यसको इक्जाम्पल हेरौँ एक्चुली, यसको यो यसपालि हेरौँ त फोर्स भाइब्रेसनमा एम्प्लिच्युड डिक्रिजेज विथ टाइम भन्छ। यसमा यो एम्प्लिच्युड घट जान्छ नि यसको हो, एम्प्लिच्युड रिमाइन द सेम विथ टाइम भन्छ, टाइम बढे अनुसार पनि यसको के एम्प्लिच्युड सेम हुन्छ कुदैन हुन्छ। त्यसमा के त्यो एम्प्लिच्युड घट्थ्यो नि होइन, एम्प्लिच्युड घटेर त यताबाट के यताबाट एक्सटर्नल फोर्स सप्लाई गरे गर्नु पऱ्यो पिरियोडिकल्ली होइन र ठिक छ। क्वेसन नम्बर 57, वाट डु यु मिन बाई रेजोनेन्स। रेजोनेन्स भने के हो, यसको मैले थ्योरी पार्टमा धेरै कुरा गरेको थिएँ यसको बारेमा है। अब यसको बारेमा अलिकति भन्नु पऱ्यो नि, सर्वसँग सोधेको छ 57मा सोधेको छ है। यहाँ पहिले यसको पढ भन्नु पछि गएर भन्छ है, वेन द फ्रिक्वेन्सी अफ एप्लाइड पिरियोडिक फोर्स टु अ बडी इज इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ द ओसिलेसन अफ द बडी देन बडी स्टार्ट टु ओसिलेट विथ द म्याक्सिम एम्प्लिच्युड एन्ड दिस फेनामेना इज कल्ड रेजोनेन्स भन्छ। के भन्छ भने कुनै पनि एउटा बडीलाई चाहिँ हामीले पिरियोडिक फोर्स लाउँदैछौँ हो अब त्यो लाएपछि त्यो बडी के हुन्छ ओसिलेट हुन्छ हो। यदि त्यो बडी ओसिलेट हुन्छ होइन, त्यो बडीको नेचुरल फ्रिक्वेन्सी केसँग इक्वल हुन्छ भन्दाखेरि चाहिँ त्यो एप्लाइड गरेको पिरियोडिक फोर्ससँग इक्वल हुन्छ भने, सरी त्यो एप्लाइड गरेको पिरियोडिक फोर्सको फ्रिक्वेन्सी इक्वल हुन्छ भने अब बडी के हुन्छ अरे म्याक्सिमम एम्प्लिच्युडले ओसिलेट गर्छ, त्यसलाई के भन्छ त्यो कन्डिसनलाई त्यो फेनोमेनालाई के भन्छ रेजोनेन्स भन्दो रहेछ ठिक छ। अब फेरि हेरौँ त्यो पिङ खेल्ने केसमा, पिङ खेलेको केसमा सुरुमा यो रेसमा छ यता पछाडिबाट ढेकाने मान्छे छ, यसले यसलाई फोर्स लायो, यसले यसले पिरियोडिकली फोर्स लाउँछ यसलाई यसलाई है, फोर्स लायो यो के भयो हुकेर यता अलिक पर गयो, फेरि यता आयो फेरि फोर्स लायो अलिक हुकेर यता पर गयो, अलिक फोर्स लायो फेरि फोर्स लायो यसलाई हुकेर अलिक पर गयो, अझै फोर्स लायो हुकेर अलिक फोर्स लायो, अझै फोर्स लायो हुकेर अझै पर फोर्स लायो हुकेर अलिक पर गयो, यसरी के हो यसरी उसले हुन थालो को यो मान्छे, यसले त पिरियोडिकली फोर्स लगाएको हो नि ठिक छ हो। अब जुन यसले पिरियोडिकली फोर्स लगाएको हो कि होइन हो, अब यो मान्छे छ भने मान्छे यसरी ओसिलेट गरेको छैन, मान्छेको एउटा ओसिलेट हुन्छ, यसको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ कि अरे नेचुरल फ्रिक्वेन्सी हुन्छ कसको यो ओसिलेट भएको मान्छेको। यदि यसको नेचुरल फ्रिक्वेन्सीलाई मैले एफ लेखेँ ठिक छ ठिक छ, अब यो जुन मान्छेले यसलाई फोर्स लागेको छ लाग सक्दैन हो पिरियोडिकल लगाएको छ नि, जुन पिरियोडिकललाई फोर्स लाउँदाखेरि यसको एउटा फोर्स लाउने फ्रिक्वेन्सी हुन्छ नि, एक सेकेन्डमा कतिचोटि फोर्स लायो भने त्यसको फ्रिक्वेन्सी हुन्छ नि, फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स हो नि यसको, यसलाई मैले एफ डेस माने ठिक छ। यो फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स यो मान्छेले लाउने के अरे फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स केसँग इक्वल हुँदाखेरि यो बडीको ओसिलेन्सको नेचुरल फ्रिक्वेन्सी इक्वल भयो भने, भनेको एफ डेस इजिकल एफ हो भने अब यो बडीको 81 हुत्केर के म्याक्सिमम एम्प्लिच्युड यसले ओसिलेट गर्छ कसले यसले, अब यो कन्डिसनलाई के भन्छ रेजोनेन्स भन्दो रहेछ ठिक छ। मैले त्यही लेखेको है, वेन द फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स टु द बडी इज इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ द ओसिलेसन बडी, एप्लाइड फोर्स लगाएपछि त बडी ओसिलेट हुन्छ नि त्यही बडी भनेको, देन द बडी स्टार्ट ओसिलेट विथ द म्याक्सिमम एम्प्लिच्युड देन दिस फेनामेन इज नाउन्स द रेजोनेन्स भन्छ। क्वेसन नम्बर 66, वे आर अल स्ट्रिङ इन्स्ट्रुमेन्ट्स प्रोभाइडेड विथ द हलो बक्सेस भन्छ। जति पनि त्यो एउटा म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्छ नि होइन, त्यही त स्ट्रिङ छ भने हो त्यहाँबाट त्यसको साइडमा एउटा हलो बक्स राखेको हुन्छ किन भन्छ। यो क्वेसन एक्चुअलमा मेनी टाइम सोधेको छ है, एक्ज्याक्टली यसरी सोधेको छैन अलिक डिफ्रेन्ट गरेर सोधेको छ। जस्तै हेरौँ त क्वेसन नम्बर 56 हेरौँ त एक्चुअली, वेन
वे इज सोनोमिटर बक्स हलो फ्रम इनसाइड भन्छ. एउटै क्वेसन हो नि एक्चुअलमा. हो हो, यो क्वेसन मेनी टाइम्स सोधेको छ. 66 सोधेको छ, 66 सप्लिमेन्ट सोधेको छ, 56 सोधेको छ, 69 सोधेको छ है. यस्तै यस्तै क्वेसन सोधेको छ, तर क्वेसनको अल्टिमेटली मिनिङ चाहिँ सेम भन्न खोजेको है. हामीलाई एउटै क्वेसन हो एक्चुअलमा चाहिँ. अब यसको एन्सर के हो? क्वेसनले के भन्दैछ भने, यदि त्यहाँ म्युजिकल इन्स्ट्रुमेन्ट एउटा स्ट्रिङवाला हो भने त्यसको साइडमा एउटा हलो बक्स राखेको हुन्छ किन भन्छ क्वेसनले. त्यसको लागि हेर्नु, सुरुमा यो पढ्यो भने त्यसपछि म यसको एन्सर भन्छु. द ओसिलेटिङ अथवा भाइब्रेटिङ जे पनि लेख्दा हुन्छ है, द ओसिलेटिङ स्ट्रिङ फोर्सेस टु भाइब्रेट द इयर इनसाइड द बक्स. यदि स्ट्रिङ ओसिलेट हुँदैछ भने त्यसको नजिकमा रहेको जुन हलो बक्स छ नि त्यहाँभित्र जति हुन्छ इयर हुन्छ इयर पार्टिकल, त्यसलाई पनि के गर्छ, फोर्स गर्छ भाइब्रेट हुनको लागि अथवा ओसिलेट हुनको लागि. यसलाई के भन्छ, इयर इनसाइड द बक्स सेड इन्टु फोर्स्ड भाइब्रेसन एलङ विथ द स्ट्रिङ भन्न खोज्यो क्या. यदि यतापट्टि स्ट्रिङ ओसिलेटिङ छ भने स्ट्रिङले के गर्न खोज्छ भन्दाखेरि चाहिँ, त्यो हलो बक्सभित्र रहेको एयर पार्टिकललाई के गर्न खोज्छ, ओसिलेट गर्न खोज्दो रहेछ. ठिक छ. वेन द फ्रिक्वेन्सी अफ ओसिलेटिङ एयर बिकम्स द इट्स नेचुरल फ्रिक्वेन्सी रेजोनेन्स इज अकर्ड देन द एयर पार्टिकल स्टार्ट्स टु ओसिलेट विथ द म्याक्सिमम एम्प्लिच्युड भन्छ. हो, अब के भन्दाखेरि ओसिलेटिङ स्ट्रिङले के गर्यो भन्दाखेरि, त्यो हलो बक्सभित्र रहेको एयर पार्टिकललाई के गर्यो भन्दाखेरि ओसिलेट गरायो हो क्या. हो, अब हेर्ने एयर पार्टिकल हुने चाहिँ आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सीले ओसिलेट गर्छ. ठिक छ. हो, अब एयर पार्टिकल ओसिलेट कसले गरायो भन्दाखेरि चाहिँ फोर्स गरेको छ कसले भन्दाखेरि, ओसिलेटिङ फ्रिक्वेन्सी ओसिलेटिङ हुँदै गरेको स्ट्रिङले. हो, अब ओसिलेटिङ स्ट्रिङले के गर्यो भने फोर्स गर्यो कि एयर पार्टिकललाई ओसिलेट गराउन लागि. हो, यदि अब त्यो फोर्स गरेर त ओसिलेटिङ हुँदैछ नि एयर पार्टिकल होइन. हो, त्यसको फ्रिक्वेन्सी केसँग इक्वल हो भने त्यो एयर पार्टिकलको आफ्नो नेचुरल फ्रिक्वेन्सी इक्वल भएमा अब के हुन्छ, रेजोनेन्स देखिन्छ. जस्ट हिउँदा अगाडि मैले भनेको थिएँ है. हो, यदि के अरे एप्लाइड गरेको फोर्सको फ्रिक्वेन्सी केसँग इक्वल हुन्छ, केसँग इक्वल हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि त्यो ओसिलेटिङ हुँदै गरेको बडीको के अरे नेचुरल फ्रिक्वेन्सी इक्वल हुँदा के हुन्छ, अब बडी के हुन्छ, रेजोनेन्स कन्डिसनमा जान्छ. अब के हुन्छ, एयर पार्टिकल स्टार्ट सोजिलेट म्याक्सिमम एम्प्लिच्युड हो क्या. हो, पिङ्कको जस्तो केस. अब के भयो, एम्प्लिच्युड बढी हुने बित्तिकै के हुन्छ, अब के हुन्छ यहाँनिर हामीले के पढेको थियौँ भन्दाखेरि, यदि पार्टिकलको एम्प्लिच्युडलाई यसले डिनोट गर्ने हो भने इन्टेन्सिटी अफ साउन्ड कति हुन्छ भने डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ एम्प्लिच्युड हुँदो रहेछ. के हुन्छ, स्क्वायर अफ एम्प्लिच्युड भन्छ. यदि पार्टिकल चाहिँ म्याक्सिमम एम्प्लिच्युड ओसिलेटिङ गर्छ भने त्यसको इन्टेन्सिटी बढी हुँदो रहेछ हो क्या. किनकि इन्टेन्सिटी अफ साउन्ड वेभ के छ, डाइरेक्टली प्रोपोर्सनल के छ, स्क्वायर अफ एम्प्लिच्युड छ. हो हो, अझै हेरौँ त, अल्सो आई डाइरेक्टली प्रोपोर्सनल टु एरिया अफ भाइब्रेटिङ बडी पनि हुँदो रहेछ अरे. के अरे, एरिया अफ के रहेछ, भाइब्रेटिङ बडी पनि हुँदो रहेछ. अब यो दुईवटा कुराबाट हामीले एन्सर पायौँ. क्वेसन हाम्रो के थियो भन्दाखेरि चाहिँ, म्युजिकल इन्स्ट्रुमेन्ट जहाँ चाहिँ स्ट्रिङ छ भने त्यसको नजिकै के राखेको हुन्छ भने एउटा साउन्डिङ बक्स राखेको हुन्छ किन, जस्तै गिटारमा राखेको हुन्छ नि. हो, किन त्यो बक्स राखेको हुन्छ, हलो बक्स पनि राखेको हुन्छ भन्छ. हो, हामीलाई के थाहा भयो भन्दाखेरि, गिटार ओसिलेट हुन्छ भने गिटारले के गर्छ, फोर्स गर्दैछ कहाँ भन्दाखेरि, त्यो साउन्ड बक्सभित्र रहेको एयर पार्टिकललाई ओसिलेट गर्नको लागि हो कि न. हो, अब त्यो फोर्स गरेको एप्लाई फोर्स गरेको त्यो फ्रिक्वेन्सी छ नि. हो, यदि त्यो इक्वल भएमा के छ अरे, त्यो बडीको यसको आफ्नो त्यो एयर पार्टिकलको आफ्नो नेचुरल फ्रिक्वेन्सी इक्वल भएमा अब एयर पार्टिकलै रहेछ म्याक्सिमम एम्प्लिच्युडले भाइब्रेट गर्दैछ, जसलाई हामी रेजोनेन्स पनि भन्थ्यौँ होइन. हो, अब आ ए म्याक्सिमम हुन्छ भने आई पनि के हुन्छ, म्याक्सिमम हुँदो रहेछ. यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ, स्ट्रिङको हेल्पले के गर्यो भन्दाखेरि चाहिँ हामीले त्यो बक्सभित्र रहेको एयर पार्टिकलको जुन ओसिलेसन छ नि त्यो रेजोनेन्समा गएको हुँदो रहेछ. भनेको मतलब के रहेछ, म्याक्सिमम एम्प्लिच्युडले ओसिलेट गरेको हुँदो रहेछ. भनेको मतलब के बुझ्यो भन्दाखेरि, त्यहाँबाट हामी म्याक्सिमम इन्टेन्सिटी गेन गर्छौँ भनेको हामी लाउड साउन्ड सुन्छौँ भनेर खोज्यो क्या. के सुन्छौँ हामी, साउन्डको इन्डिसिटी हामी बढी सुन्दो रहेछौँ. यदि त्यो साउन्ड बक्सै थिएन भने, त्यो के बक्स नै थिएन भने स्ट्रिङको नजिक, हामी गिटार बजाउँथ्यौँ तर हामी के साउन्ड खासै सुनिदिन्थ्यौँ.
है हामीले बक्स राख्यौँ भने के हुँदो रहेछ, अब हामी सुन्दो रहेछौँ किनकि स्ट्रिङले के गर्यो भन्दाखेरि त्यहाँ भित्रको एयर पार्टीलाई के अरे ओसिलेट गरायो होइन, अनि रेजोनेन्समा लगाउँ भनेपछि के रेजोनेन्स लगाउने के भयो एयर पार्टिकलको एम्प्लिट्युड के हो म्याक्सिमम भयो भनेको मतलब के रहेछ आई के भयो म्याक्सिमम भयो होइन भयो भनेको इन्टेन्सिटी अफ साउन्ड वेभ के भयो म्याक्सिमम भनेको लाउडनेस के भयो म्याक्सिमम भनेको ठुलो साउन्ड सुन्यो भनेर खोजेको अल्सो एरिया भाइब्रेटिङ बडी पनि सँग डाइभर्सन हुन्छ अब त्यो साउन्ड बक्स भित्र जुन यत्रो एयर पार्टिकल छ नि हो त्यसको एरिया ठुलो हुन्छ नि अनि के रहेछ डाइभर्स जति हाम्रो त्यो साउन्ड बक्सको एरिया ठुलो बनायो भने उति नै मजाले के हुँदो रहेछ इन्टेन्सिटी पनि हामीले सुन्दो रहेछौँ है, तर ठुलो एरिया बनाउने बित्तिकै हामी राम्रो गिटार बज्छ भन्न खोजेको होइन, फेरि इन्टेन्सिटी भनेको साउन्डको इन्टेन्सिटी ठुलो हुन्छ भनेको लाउडनेस चाहिँ ठुलो हुँदो रहेछ तर राम्रो गिटार बज्छ भन्न खोजेको मैले भन्न खोजेको होइन, ठिक छ यो एउटा कन्डिसनले के हो त्यसको एन्सर हामीले फाइन्ड आउट गऱ्यौँ ठिक छ। यसको एन्सर लेख्दाखेरि यो सबै लेख्ने है मिलाएर लेख्ने सबै यो टक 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 पारेर लेख्ने है। क्वेसन नम्बर 71 सेट डी अ ट्युनिङ फोक प्रोड्युसेस अ फिबल साउन्ड बट वेन इट इज प्रेस्ड एगेन अ टेबल अ लाउड साउन्ड इज हर्ड वे भन्छ। इन्ट्रेस्टिङ छ जस्तै हामीले ल्याबमा जहिले पनि हामी ट्युनिङ फोक बजाउँछौँ नि होइन हो ट्युनिङ फोक हामीले बचाएर हामीले कान नजिक लग्यो भने के हुन्छ गरेर हामीले कस्तो प्लेजिङ इफेक्ट दिने साउन्ड सुन्छौँ नि यसलाई भन्छ फिबल साउन्ड भन्छ फिबल टाइपको क्या सफ्ट टाइपको साउन्ड। तर हामीले यसरी बजाएर होइन यसरी बजाएर ट्युनिङ फोकलाई यसरी राख कहाँ हामीले काठमा राख्यौँ कहीँ टेबलमा राख्यो भने के हो ढटर गर्छ हो कि होइन यस्तो किन हुन्छ भन्छ हुन्छ। तर यसमा रमाइलो कुरा के भयो थाहा छ यो भयो अब यहाँनिर यो आफै ल्याङ्ग्वेजमा लेख्ने है यहाँनिर इन्टेन्सिटी अफ साउन्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने मास अफ भाइब्रेटिङ पार्टिकल्स पनि हुँदो रहेछ के अरे मास अफ भाइब्रेटिङ पार्टिकल अब कुन पार्टिकल भाइब्रेट गरेको त्यसमा मास पनि के डिपेन्ड हुँदो रहेछ इन्टेन्सिटी साउन्ड इन्टेन्सिटी अफ साउन्ड भनेको साउन्ड चाहिँ साउन्डको इन्टेन्सिटी भनेको साउन्ड कस्तो ठुलो सुनेको छ कि सानो सुनेको छ त्यसको बारेमा भन्नु खोजेको है। अब हामीले ट्युनिङ फोकलाई मैले यसमा प्याडमा हिर्काएर मैले इयरमा यसरी मैले सुन्यो भने ट्युनिङ फोक टुङ गर्छ नि त्यसलाई के भन्छ फिबल साउन्ड भन्थ्यो नि हो त्यो बेला के चाहिँ भाइब्रेट भएको थियो भन्दाखेरि ट्युनिङ फोकमा रहेको वरिपरिको के एयर पार्टिकल भाइब्रेट भएको थियो एयर पार्टिकलको मास कति हुन्छ धेरै सानो हुन्छ धेरै थोरै हुन्छ ठिक छ ठिक छ। अब हामीले के गर्यौँ भन्दाखेरि ट्युनिङ फोकलाई मैले यसरी हिर्काएर अब यो ओसिलेट भएको होइन यसको यो दुइटा हुन्छ नि यस्तो के भन्छ त्यसलाई दुइटा यसको ब्रान्च ओसिलेट हुन्छ होइन यसरी हुन्छ यसरी ओसिलेट हुन्छ यसमा मैले यसरी प्रेस गरेँ टेबलमा के हुन्छ ढटर गर्छ र छिटो के हुन्छ ओसिलेसन हराउँछ हो। अब यसरी मैले प्रेस गर्दाखेरि अब ट्युनिङ फोक जुन ओसिलेट भएको त्यसले केलाई ओसिलेट गरायो यो टेबलमा भएको मास छ नि टेबल ओसिलेट गराउन खोज्छु अब टेबलको मास त बढी हुन्छ कसको भन्दा इयरको मास भन्दा सोलिडलाई ओसिलेट गर्न खोज्यो नि त्यो कसलाई इयर भन्दा ग्यास भन्दा हो मास छ भाइब्रेन प्याटर्न केमा बढी भयो त्यो इयरमा भयो कि त्यो प्रेस गर्दा टेबलमा भएको थियो टेबल केसमा भएको थियो कि होइन थियो अब के भयो इन्डस्ट्री डिसमा पनि बढी हुनु पऱ्यो भने परेन पऱ्यो भने ढडाडा गर्दा के हो साउन्ड चाहिँ हामीले ठुलो सुन्यौँ भनेको मतलब यसरी मैले स्ट्रक गरेर टेबलमा यसरी प्रेस गर्दाखेरि ढडाडा साउन्ड रोकिन्छ नि हो त्यो बेला मैले के सुने भन्दाखेरि ठुलो साउन्ड त मैले सुने तर छिटो के भयो ड्याम भइहालो ड्याम भनेको के अरे उसले चाहिँ हराइहालो र मैले यसो ट्युनिङ खोला हिर्काएर जुन हाम्रो राखेँ नि त्यो के भएको थियो फिबर साउन्ड आएको थियो होइन इन्टेन्सिटी कम आएको थियो तर के भएको थियो यो लेस ड्याम भएको थियो बुझ्यो इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु मास अफ भाइब्रेटिङ पार्टिकल पनि हुँदो रहेछ है हो कुन केसमा बढी भयो जब ट्युनिङ फोकलाई स्टक गरेर हामीले के हो टेबलमा प्रेस गऱ्यौँ त्यो बेला के भयो बढी भयो अनि त्यो बेला साउन्ड हामीले के ढडेर गरेर हामीले लाउड साउन्ड सुन्यौँ अर्कै टाइपको साउन्ड सुन्यौँ तर लाउड चाहिँ सुन्यौँ नि सुन्यौँ है त्यही भएर त्यो बेला हामी लाउड साउन्ड सुन्छौँ र त्यो इयर पार्टिकल स्टक गरेर इयरमा राख्यौँ भने के सुन्छौँ फिबल साउन्ड सुन्छौँ ठिक छ। क्वेसन नम्बर 59 One of the nine jewelers of Emperor Akbar, widely known as Tansen, the king of music, was able to break a glass by singing the appropriate note. What physical phenomena could account for this? भन्छ जुन त्यो
अकबर को एम्पायर थियो नि धेरै वर्ष भयो यो, तर यो गफ हो कि साँचो मलाई थाहा भएन है. हो त्यो टाइममा के थियो भने अकबरको एम्पायरमा के थियो भने एउटा टान्सेन भन्ने मान्छे थियो हो. उसले के गर्थ्यो भन्दाखेरि जसलाई चाहिँ किङ अफ म्युजिकल म्युजिक पनि भन्थ्यो, उसले के गर्थ्यो भन्दाखेरि चाहिँ उसले आफ्नो मुखबाट गीत गाउँथ्यो अथवा आवाज प्रड्युस गर्थ्यो. जस्तोसुकै एउटा आवाज निकाल्थ्यो, त्यो आवाजले उसले त्यो सफ्ट टाइपको ग्लासहरू हुन्छ नि त्यो ग्लासहरू हुन्छ नि सिसाको त्यो के ब्रेक गर्थ्यो अरे, त्यो ब्रेक गर्न एबल हुन्थ्यो अरे. अब त्यहाँ फिजिक्स के यस यो यो फेनामेनाको यो फेनामेना जुन भयो नि यसको बिहाइन्डमा फिजिक्स के छ यसको रिजन भन्दाखेरि त्यो भन्नु भन्दैछ क्वेसनले. अब यसको हेरौँ एकचोटि. फ्रिक्वेन्सी अफ सिङ्गिङ इज इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ ग्लास, सो रेजोनेन्स इज अकर लेख्दैछ है. यो आफै बुझ्ने है, आफै लेख्ने है. यहाँ सुन्ने एउटा ग्लास ग्लासलाई के भएर ब्रेक गर्यो, ग्लास सिसाबाट बनाएको थियो. ग्लास भनेको ग्लास भनेर बुझौँ आफैले, ग्लास थियो पानी खाने ग्लास जुन सिसाबाट बनाएको थियो जुन सफ्ट टाइपको है, फेरि हार्ड टाइपको ब्रेक हुँदैन नि ठिक छ. अब ग्लास के ग्लास कसरी ब्रेक हुन्छ, पहिले नि ग्लासको एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ ठिक छ ठिक छ. त्यो फ्रिक्वेन्सीभन्दा बढी फ्रिक्वेन्सीले त ग्लास ओसिलेट हुनै सक्दैन, बढी हुने बित्तिकै ग्लास के हुन्छ ब्रेक हुन्छ फुट्छ हो. भने के बुझ्यो, ग्लाससँग एउटा के आफ्नो के हुँदो रहेछ नेचुरल फ्रिक्वेन्सी हुँदो रहेछ. सपोज यो ग्लास एउटा छ है ठिक छ, यो ग्लाससँग एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ, यसको आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ. यदि यो नेचुरल फ्रिक्वेन्सीभन्दा अलिक जस्ट बढी फ्रिक्वेन्सीले यो ओसिलेट हुने बित्तिकै ओसिलेट हुन जान्छ भने यो ग्लास अब ब्रेक हुन्छ ठिक छ. अब जुन त्यो सिङ्गिङ गर्ने मान्छे छ नि उसले आफ्नो मुखबाट आवाज प्रड्युस गर्यो हो, त्यो त्यसले के गर्यो आवाज प्रड्युस गर्यो, एयर पार्टिकल त्यसले भाइब्रेट गरायो हो कि होइन गरायो. अब एयर पार्टिकलले के गर्यो, यो एयर पार्टिकल भाइब्रेट भयो होइन भयो, अब यसलाई ग्लासलाई उसरी गर्न खोज्छ. जब त्यसले मुखबाट आफ्नो साउन्ड प्रड्युस गर्यो त्यो के भयो साउन्डबाटै त्यो साउन्डमा प्रड्युस भएको के हो, मुखमा प्रड्युस भएको साउन्ड एयर पार्टिकल मन पर्यो परेन, मुखमा प्रड्युस भएको साउन्ड ग्लासमा मन पर्यो परेन पर्यो. कसले आयो भन्दाखेरि मुखमा प्रड्युस भयो यहाँदेखि के भयो ट्राभल हुँदै आयो, ट्राभल हुँदै आएको होइन आयो अनि कहाँ भयो ग्लासमा ठोक्यो ठोकेन ठोकियो. अब यहाँदेखि आफ्नो सुनमेको एयर पार्टिकल ओसिल हुनु पर्यो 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 उसले एयर पार्टिकल ओसिल हुँदैछ. अब एयर पार्टिकलले के गर्छ यो ग्लासलाई उसले गर्न खोज्छ, ग्लास पनि उसलेट हुन्छ हुन्छ, ग्लास पनि के हुन्छ उसलेट हुन्छ. अब ग्लासलाई उसलेट गरायो फोर्स ओसिलेट गरायो नि, ग्लासलाई उसले के गरायो एयर पार्टिकलले ओसिलेट गरायो, एयर पार्टिकललाई कसरी ओसिलेट गरायो त्यो सिङ्गरको के हो मुखबाट आएको साउन्डले के ओसिलेट गरायो. भने के ग्लासलाई ग्लासलाई ओसिलेट गराउनु भनेको रहेछ ग्लासलाई फोर्स ओसिलेसन गरेको रहेछ नि ठिक छ ठिक छ. अब त्यो ग्लासमा हामीले फोर्स ओसिलेसन ल्यायो नि हो, त्यो फोर्स ओसिलेसन केसँग इक्वल भएमा भन्दाखेरि ग्लासको आफ्नो नेचुरल फ्रिक्वेन्सी इक्वल भएमा अब ग्लास केमा गयो रेजोनेन्स कन्डिसनमा गयो. अब त्योभन्दा बढी अब त्यो जुन त्यो फोर्स ओसिलेसन छ नि त्यो फोर्स ओसिलेसन चाहिँ यसको नेचुरल फ्रिक्वेन्सीभन्दा बढी हुने बित्तिकै के भयो अब ग्लास ब्रेक भयो. फोर्स ओसिलेसनले के गर्यो ग्लासले ओसिलेट गरायो, सुरुमा यो रेसमा थियो यसरी ओसिलेट हुन्छ यसको यो ग्लास पार्टिकलहरू हुन्छ नि ओसिलेट हुन्छ यसरी है ओसिलेट गरायो. अब यताबाट के हो अझै अर्को फ्रिक्वेन्सी प्रड्युस गर्यो त्यसले पनि के यसलाई ओसिलेट गराउन खोज्यो गरायो, अर्को फ्रिक्वेन्सी प्रड्युस गर्यो फोर्स ओसिलेसन गरायो त्यसले ओसिलेट गरायो. यस्तो यसले फ्रिक्वेन्सी प्रड्युस गर्दै गर्दै गयो कसले भन्दाखेरि चाहिँ त्यो सिङ्गरले. अब यस्तो बेला आयो अब त्यो सिङ्गरले गाएको फ्रिक्वेन्सी र ग्लासको नेचुरल फ्रिक्वेन्सी दुइटा के छ इक्वल छ ठिक छ ठिक छ. अब सिङ्गरले के गर्यो अझै त मतलब हायर फ्रिक्वेन्सी प्रड्युस गर्यो, अब त्यसले आएर के गर्यो ग्लासलाई यसको नेचुरल भन्दा नि अरू हायरले उसले गर्नु पर्यो नि गर्न खोज्छ. अब त्यो के हुन्छ ग्लास त त्योभन्दा हायर फ्रिक्वेन्सी उसले त हुँदैन किनकि यसको नेचुरल फ्रिक्वेन्सी त्यहाँसम्म मात्रै हो. अब ग्लास के हुन्छ ब्रेक हुन्छ. यसको एउटा युट्युबमा एउटा यस्तो राम्रो भिडियो छ है जहाँ चाहिँ कुनै एउटा मान्छेले के छ भने ग्लासलाई के गरेछ त्यो जस्तै ग्लासलाई के गरेछ भने साउन्ड आवाज प्रड्युस गरेर ब्रेक गरेको छ है, धेरै रमाइलो छ. त्यो मान्छेले धेरै प्र्याक्टिस गरेर धेरै धेरै दिनसम्म प्र्याक्टिस गरेर त्यसलाई के गरेको छ युट्युब भिडियो बनाएको छ है, त्यो हेर्नु है. भने के बुझिरहेछ भने
फ्रिक्वेन्सी अफ सिङ्गिङ इज इक्वल टु द नेचुरल फ्रिक्वेन्सी अफ ग्लास सो रेजोनेन्स इज अकर्ड होइन अकर भने के भन्छ ग्लास के हुन्छ स्टार्च गर्छ टु ओसिलेट के अरे म्याक्सिमम के हुन्छ एम्प्लिच्युडमा अनि अब त्योभन्दा बढी हुने बित्तिकै के हुन्छ र त्यो ब्रेक हुन्छ यसलाई यसरी लेख्ने है ल यसरी लेख्ने सिङ्गरले साउन्ड प्रड्युस गर्छ जसको साउन्ड प्रड्युस गर्छ त्यो साउन्डले के गर्छ भने ग्लासलाई के गर्छ ओसिलेट गराउँछ ठिक छ ठिक छ अब सिङ्गरले हायर फ्रिक्वेन्सी प्रड्युस गर्छ त्यसले के गर्छ भने ग्लासलाई के गर्छ हायर फ्रिक्वेन्सी ओसिलेट गराउँछ ठिक छ सिङ्गरले अझै हायर फ्रिक्वेन्सी प्रड्युस गर्छ त्यसले ग्लासलाई झन् के हायर फ्रिक्वेन्सी ओसिलेट गराउँछ ठिक छ ठिक छ यसरी गराउँदै गराउँदै एउटा यस्तो बेला आउँछ कि सिङ्गरले के प्रड्युस गर्छ भन्दाखेरि चाहिँ ग्लासको नेचुरल फ्रिक्वेन्सी प्रड्युस गराएको हुन्छ त्यो बेला के हुन्छ सिङ्गरले त्यो गाको फ्रिक्वेन्सी के सङ्गल हुन्छ ग्लासको नेचुरल फ्रिक्वेन्सी सङ्गल हुन्छ हो अब ग्लास के हुन्छ रेजोनेन्समा गयो म्याक्सिमम गयो त्यहाँभन्दा बढी फ्रिक्वेन्सी ओसिलेट हुन सक्दैन अब सिङ्गरले त्योभन्दा बढी गर्ने बित्तिकै हुन्छ अब ग्लासले त्योभन्दा गर्दै सक्दैन यसको नेचुरल फ्रिक्वेन्सी पुगिसक्यो अब ग्लास के हुन्छ ब्रेक हुन्छ यसरी यो कुरा लेख्ने है मिलाएर लेख्ने ठिक छ क्वेसन नम्बर 67 इज द वेब स्पिड द सेम इज द स्पिड अफ एनी पार्ट अफ द स्ट्रिङ फर ट्रान्सभर्स वेब एक्सप्लेन द डिफरेन्स बिट्विन द दिस टु स्पिड भन्छ क्वेसन हेरौँ है क्वेसन यो क्वेसन बुझेन जस्तो लागिरहेछ म फेरि भन्छु इज द वेब स्पिड द सेम इज द स्पिड अफ एनी पार्ट अफ द स्ट्रिङ फर द ट्रान्सफर वेब एक्सप्लेन द डिफरेन्स बिट्विन द दिस टु स्पिड भन्छ क्वेसनले हामीलाई के भन्न खोजेको भन्दाखेरि नि हो एउटा ट्रान्सभर्स वेब कुरा गरेको छ ट्रान्सभर्स वेब के हुन्थ्यो एउटा स्ट्रेच गरेको स्ट्रिङमा पनि एउटा ट्रान्सभर्स वेब्स के हुन्थ्यो प्रोपागेट हुन्थ्यो अर्को के हुन्छ भन्दाखेरि यो केसमा नि के हुन्छ ट्रान्सभर्स वेब प्रोपागेट हुन्छ जस्तो एउटा यता फिक्स सपोर्ट छ होइन यता मैले एउटा डोरी स्ट्रिङ बाँधेको छु एउटा मान्छे छ मान्छेले के रहेछ स्ट्रिङलाई यस्तो समातेर के रहेछ यस्तो यस्तो गरेछ उसले गर्छ भने के हुन्छ अब वेबहरू यस्तो हुन्छ नि यो माउन्टेन यो भ्याली यो माउन्टेन भयो माउन्टेन अगाडि सरेर बढ्छ भ्याली पनि अगाडि सर्नेछ यो भ्याली पनि बढ्छ होइन यसरी माउन्टेन अगाडि बढ्छ भ्याली पनि सँगसँगै बढ्छ यसरी यसरी जान्छ नि ठोकिन्छ होइन माउन्टेन अब कसरी रिफ्लेक्ट हुन्छ त्यसमा भर पर्छ यतापट्टि सपोर्ट के हो त्यसमा भर पर्छ रिफ्लेक्ट कसरी हुन्छ भनेर है त्यो हाम्रो सब्जेक्टको कुरा होइन अब क्वेसनले के भन्छ भने जुन यो प्रोपागेट हुने स्पिड छ नि यो वेबको यो वेबको स्पिड र जुन अब यो होइन यो उयो त यो पहिले स्ट्रिङ यहाँ थियो थिएन थियो यहाँ के थियो स्ट्रिङको पार्टिकल थियो यहाँ पनि स्ट्रिङको पार्टिकल थियो यहाँ पनि स्ट्रिङको पार्टिकल थियो स्ट्रिङको पार्टिकल कहाँ पुग्यो यहाँ पुगेन स्ट्रिङको पार्टिकल यहाँ पुगेको रहेछ यो बेला यसरी वेब जाँदाखेरि मैले ख्याच्चै एउटा फोटोग्राफ खिचेको यसमा है स्ट्रिङको पार्टिकल यहाँ पुगेको रहेछ स्ट्रिङको पार्टिकल यहाँ पुगेको रहेछ तर यहाँको स्ट्रिङ पार्टिकल यहीँ रहेछ यहाँको स्ट्रिङ पार्टिकल यहीँ रहेछ ठिक छ हो अब जुन के हो पार्टिकल यसरी ओसिलेट हुन्छ नि तलमा तलमाथि ट्रान्सभर्स वेबमा त्यही त हो नि वेबको डिरेक्सन कता हुन्छ यता हुन्छ भने पार्टिकल डिरेक्सन कता हुन्छ यो वेबको परपेन्डिकुलर हुँदो रहेछ हुन्छ होइन के को पार्टिकलको मोसनको डिरेक्सन तर वेबको डिरेक्सन कस्तो हुन्छ यता हुँदो रहेछ त्यसँग परपेन्डिकुलर अब क्वेसनले के भन्दैछ भने हामीलाई यो पार्टिकल यसरी ओसिलेट हुन्छ पार्टिकल यसरी ओसिलेट हुन्छ पार्टिकल फेरि यसरी ओसिलेट हुन्छ हो कि न हो यसरी ओसिलेट हामीले के भन्छ यो त पार्टिकलले त एसएचएम मोसन सो गर्छ हामीले भनेको थियौँ नि वेबमा हो सेन्टरमा छ भने मेन पोजिसनमा चाहिँ के हुन्छ म्याक्सिमम भेलोसिटी हुन्छ त्यो बेला एक्सलेसन के हुन्छ जिरो हुन्छ जो पार्टिकल माथि एक्सट्रिम पोजिसन पुग्छ नि त्यो बेला के हुन्छ भेलोसिटी जिरो हुन्छ तर त्यो बेला के हुन्छ एक्सलेसन म्याक्सिमम हुन्छ हो कि न हो अनि मैले के भन्थेँ जहिले पनि फोर्स कहाँ लाग्छ टु आवर्स मेन पोजिसन लाग्छ मैले भनेको थिएँ नि हो यसले के सो गर्छ एसएसएम मोसन सो गर्छ हो कि न हो अब यो केसमा क्वेसनले के भन्छ भने यो वेबको भेलोसिटी यो पार्टिकलको ओसिलेटरी भेलोसिटी यहाँनिर वेबको भेलोसिटी फिक्स हुन्छ भेलोसिटी कति हो लेम्डा इन्टु फ्रिक्वेन्सी हो ठिक छ वेबको भेलोसिटी भी इज इक्वल टु लेम्डा इन्टु फ्रिक्वेन्सी होइन त्यसको डिरेक्सन कता हुन्थ्यो यता हुन्थ्यो हो नि हो तर पार्टिकल भेलोसिटी के हुन्थ्यो यहाँ म्याक्सिमम हुन्थ्यो यहाँ घट्दै घट्दै जान्थ्यो यहाँ जिरो हुन्थ्यो फेरि यहाँ के हुन्थ्यो बढ्दै बढ्दै यहाँ फेरि म्याक्सिमम हुन्थ्यो फेरि यहाँ घट्दै घट्दै यहाँ आएर जिरो हुन्थ्यो फेरि बढ्दै बढ्दै फेरि यहाँ म्याक्सिमम हुन्थ्यो भनेको वे भनेको यो पार्टिकल भेलोसिटी के रहेछ चेन्ज हुँदै रहेछ पोजिसन अनुसार तर यो वेबको भेलोसिटी डिरेक्सन के हो फिक्स हुँदो रहेछ किनकि वेब भेलोसिटीको लेम्डा इन्टु फ्रिक्वेन्सी रहेछ होइन हो क्वेसनले के भन्छ भने यो पार्टिकल ओसिलेट गर्नेको भेलोसिटी स्पिड र वेब स्पिड सेम हुन्छ भन्छ र एन्सर के अरे नो हुँदैन किन हुँदैन भन्दाखेरि वेबको भेलोसिटी इज गिभन बाई लेम्डा इन्टु एफले दिन्छ ठिक छ जुन के हुन्छ फिक्स हुन्छ
र पार्टिकल स्पिड के हुन्छ भने भेरिएबल टाइपको हुन्छ, जसले के सो गर्छ एसएसएम मोसन सो गर्छ। मेन पोजिसनमा के हुन्छ म्याक्सिमम हुन्छ, एक्सट्रिममा के हुन्छ जिरो हुन्छ। त्यसैले के रहेछ, यदि हामीले पार्टिकल भेलोसिटी र वेभको भेलोसिटी निकाल्यो भने वेभको भेलोसिटी धेरै बढी हुन्छ। कसको पार्टिकलको भन्दा ट्रान्सभर्स वेभ स्पिड इज ग्रेटर देन के हो पार्टिकल स्पिड रहेछ, ठिक छ।